अनि अस्तिको न्युमेरिकल के भनिराख्नु भएको थियो एकजनाले? उसले प्र्याक्टिस गर्नु भन्नुभएको थियो सर क्लासमै। अनि पहिला पुरानो चाहिँ हेर्नुभयो घरमा? जुन अस्ति गरेको थियो नि क्लासमै त्यो हेर्नु भएको थियो कि थिएन? हेऱ्यो सर, त्यही स्टेपिङ स्टोन मेथडको। ठिकै छ, एकछिनमा गरौँ न। अनि नेक्स्टको कसैले ट्राई गर्नुभयो? कसैले ट्राई गर्नु भएन? मोडीको भन्नुभयो सर। नेक्स्ट जुन हामीले दिएको थियो नि क्वेसन त गर्यो सर, चेक गर्नुपर्ने भयो। गर्दा नि हुन्छ, आन्सर चेक गर्दा हुन्छ सर। हुन्छ, अहिले गरौँ न। Just 1 minute. शेयरको डिसेबल गर्नु भएको छ, शेयरको गर्नु न, इनेबल गर्नुहोस् त। आइसक्यो? हेलो, स्क्रिनमा आइरहेछ? यही न्युमेरिकल भनेको थिएँ नि प्र्याक्टिस गर्नको लागि? हजुर सर। यो न्युमेरिकल छ होइन तपाईँसँग? हजुर सर। एकैछिन है, कपी गरेर हेरौँ, कपी भयो भने ठिकै छ। तपाईहरु पनि त्यो सार्नुस् त न्युमेरिकल।
हामीलाई कुनै पनि न्युमेरिकल दिएको छ भने फर्स्टमा हामीले के गर्नुपर्छ, त्यो साइन गर्नुपर्छ हैन। त्यो साइन गरिसकेपछि बल्ल चाहिँ हामी के गर्छौँ, अप्टिमाइजेसन न्युमेरिकलको प्रब्लम सल्भ गरिरहेको हुन्छौँ। चाहे स्टेपिङ स्टोनमै गर्नुहोस्, चाहे मोदी मेथड युज गर्नुहोस्, दुवैमध्ये कुनै एउटा गरिरहेको हुन्छ। यहाँ हैन हाम्रो न्युमेरिकल। अब यसको पनि के गर्नु, अकुपाइड सेल अनअकुपाइड सेलको चाहिँ उ निकाल्नुस् हैन। अनि त्यसपछि हामी चेक गर्छौँ के भयो कस्तो छ भनेर। यसमा फाइन्ड गर्नुस् त। जसले फाइन्ड गर्नुभएको छ त्यो भ्यालुहरु भन्नुस् त, कति कति हुन्छ, सेल चाहिँ कुन हुन्छ पहिला। W1 P1 W1 P1 अनि लुपमा चाहिँ अब W1 P1 माइनस हैन पहिला सेलहरु भनिदिनु नि। W1 P1 भयो, W1 P2 त्यसपछि अनि नेक्स्ट W2 P1 P1 सबैजना चेक गर्नु होला है। W2 P4 W2 P4 W2 P5 W2 P5 W3 P2 W3 P2 W3 P4 P4 अनि W3 P5 यतिवटा भयो हैन। हजुर। अब उसको सेलहरु भन्नुस् त, लुपहरु। अब सबैलाई आयो कि आएन यो लुपहरु फाइन्ड गर्न। फर्स्टमा अब 45 मा बसेर हेर्ने हैन, अनि जुन ठाउँमा हुन्छ त्यस ठाउँमा हामी के गर्छौं, राइट टर्न गर्छौं हैन। त हामीले स्ट्रेट लाइन फ्लो गर्न सक्छौं, एन्टी क्लकवाइज फ्लो गर्न सक्छौं हैन। त जुन पाथ पनि हामीले के गर्न सकिन्छ त, जस्तो 45 सेलमा बस्नु भएको छ भने यहाँबाट 45 एन्टी क्लकवाइज पनि जान सक्यो या क्लकवाइज पनि मुभमेन्ट गर्न सक्यो। मुभमेन्ट हुँदाखेरि के हुन्छ, हाम्रो स्ट्रेट लाइन या भर्टिकल लाइन हुन्छ हैन। र यो जहाँ पनि अकुपाइड सेल हुन्छ त्यहाँनिर के हुन्छ, त्यो बेन्डिङ मुभमेन्ट हुन्छ, 90 डिग्रीको बेन्ड भइरहेको हुन्छ। ठीक छ। अब 90 डिग्रीको बेन्ड हुँदाखेरि हामीले P1 मा छौं भनेर P1 मा बस्दाखेरि हाम्रो के हुने भयो भन्नुस् त एकचोटी। यो सेल के हुन्छ, W1 P1 फर्स्ट सेल प्लस त्यसपछि माइनस हैन। W1 P3 W1 P3 plus W3 P3
W3 P3 P3 minus W3 P1 W3 P1 P1 ठीक छ यो सबैको मिल्या होला है सजिलो छ सेकेन्ड नम्बर W1 P2 W1 भइहाल्यो P2 minus W1 P3 W1 P3 P3 plus W2 P3 W2 P3 P3 minus W2 P2 W2 P2 सेकेन्ड सेल भइहाल्यो हैन थर्ड को W2 P1 minus minus W2 P3 W2 P3 P3 plus W3 plus P3 W3 P3 minus W3 P1 minus W3 P1 P1 ठीक छ यो पनि नेक्स्ट W2 P4 W2 P4 minus minus W2 P3 W2 P3 plus plus W1 P3 W1 P3 minus minus W1 P4 W1 P4 P4 next W2 W2 P5 P5 minus minus W2 P3 W2 P3 plus plus W1 P3 W1 P3 P3 minus W1 P5 W1 P5 P5 next W3 P2 minus W2 P2 W2 P2 plus W2 P3 plus W2 P3 minus W3 P3 minus W3 P3 सजिलो छ सबै हैन P4 minus W3 P3 W3 P3 P3 plus ठीक छ W1 P3 W1 P3 minus W1 P4 last W3 P5 minus minus W3 P3 W3 P3 plus W1 P3 W1 P3 minus W1 P5 अब भ्यालुहरु निकाल्नुस् त भ्यालु निकाल्न आउँछ हैन डाइरेक्ट म लेखिदिन्छु भन्नुस् त डाइरेक्ट चाहिँ भन्दिनु सबै हैन 45 45 minus 45 plus 45 45 plus 45 plus minus 30 45 minus 30 30 15 15 next 60 minus 45 60 minus 45 plus 35 minus 45 35 minus 45 15 45 minus 15 35 minus 15 हुन्छ सर 45 equals to 35 next 35 minus 35 35 minus 35 plus 45 minus 30 equals to 15 next 35 minus 35 35 minus 35 plus 45 minus 30 plus 45 minus 30 equals to 15
नेक्स्ट 0 minus 35. बुझिराख्नु भएको छ हैन सबैले? कसैले बुझेको छैन भने भन्नुस् है। त्यसपछि प्लस Plus 45 minus 0. कति छ हाम्रो P1 को P3 को 45. P5 माइनस 0 equals to 10. 15 हैन? 10. 10. 10 हुन्छ सर. अच्छा नेक्स्ट 25 minus 15 25 minus 15 plus 35 plus 35 minus 45 minus 45 equals to 0. Okay. 55 minus 45 45 plus plus 45 minus 30 equals to 25. last 0 minus 45 plus 45 minus 0 equals to 0. hello के काम गरेको जस्तो लाग्छ अब यसमा त हामीले गर्नै पर्दैन हैन हजुर सर. अब यसको हेर्दाखेरि हाम्रो यहीँनिर एन्सर नै राइट भयो हैन अब यहीँनिर हामी के गर्छौं क्याल्कुलेट गर्छौं कति आयो यसको टोटल भ्यालु
हेलो हजुर सर साउन्ड आइरहेको छैन आइरहेछ सर आइरहेको छ अनि कति आयो त्यो एन्सर अघि त्यही टोटल कस्ट भन्नुभयो नि सर हो के पहिला के हुन्छ सर त्यो यहाँ चेन्ज आएन भनेपछि त कस्तो यो सेम जस्तो त्यही 5500 वालै भयो नि त्यसो भए सेमै हुन्छ अनि अब केही पनि नगर्ने लास्टमा के लेख्नुपर्छ सर अब गर्नु पर्दैन यसमा इम्प्रुभिङ इन्डेक्स चाहिँ 0 आयो अँ त्यही भएर हामी एन्सर लेखिदिन्छौँ यति हो भनेर अब यसमा अर्को प्र्याक्टिस गर्ने कि मोदी मेथड गरौँ मोदी मेथड गरौँ सर पहिलाको न्युमेरिकल याद छ मलाई एकचोटि लेखाइदिनुहोस् त फ्याक्ट्रिज ABC हुन्छ सर माथि लगाइदिनुहोस् यो होइन माथिको हजुर सर तपाईहरु पनि सारी राख्नुहोस् त हो स्वतन्त्र
सारिसक्नुभयो? हेलो ओके सर। अब यसमा पनि हामी के गर्छौँ भने यसको पनि जस्तो अकुपाइड सेलहरू कुन कुन हो त्यो अनुसार चाहिँ यसको पनि क्यालकुलेसन गर्छौँ। यो चाहिँ हाम्रो के भयो सेकेन्ड स्टेप अप्टिमल सल्युसनको मोडिफाइड distribution method. यसमा पनि हामीले सबभन्दा फर्स्टमा इनिसियल सल्युसन फाइन्ड गरिहाल्छौँ हैन। इनिसियल फाइन्ड सब गरिसकेपछि यस्तै एलोकेसन गरिसक्ने भ्यालुहरू एलोकेसन गरिसक्ने हैन। अनि भ्यालुहरू अकुपाई गरिसकेपछि त्यसपछि अब हामी के गर्छौँ भने यसको कुन कुन सेल चाहिँ अकुपाइड छ कुन कुन सेल छैन हैन। अनि अकुपाइड सेल छ भने हामी त्यो अनुसार चाहिँ यसको डाटाहरू फाइन्ड गर्छौँ। यसमा फाइन्ड गर्दाखेरि हामीले के हेरिरहेको हुन्छौँ भने यसमा पनि हामीले लुप फाइन्ड गर्नुपर्छ र लुप फाइन्ड गरिसकेपछि भ्यालुहरू फाइन्ड गर्नुपर्छ। र अर्को कुरा यसमा चाहिँ हामीले एसाइन गर्दाखेरि यसको चाहिँ रोतिर पनि हामीले हेर्नुपर्छ र कलमतिर हामी हेर्दै जाऊँ यसको स्टेपहरू। चाहिँ यहाँ चाहिँ स्टेप आउँछ यसको। यसमा हामीले डाइरेक्ट अकुपाइड सेल अनअकुपाइड सेलमा गर्थ्यौँ। यसमा चाहिँ फर्स्टमा चाहिँ यो फाइन्ड गर्छौँ र फाइन्ड गरिसकेपछि कुन भ्यालु चाहिँ नेगेटिभमा आउँछ त्यसपछि हामी यसको प्रब्लम सल्भ गर्छौँ। यसको स्टेपहरू हेर्नुहोस्। जस्तो मैले यसलाई चाहिँ के यो रोलाई चाहिँ केजेले नोटेसन गरेँ। यो चाहिँ K1 K2 K3 यो चाहिँ K4। त्यस्तै गरेर यसलाई चाहिँ मैले R1 ले नोटेसन I ले नोटेसन गरिरहेको छु भने R1 R2 R। त्यसको हामीले भ्यालु फाइन्ड गर्दाखेरि फर्स्टमा हामीले के चेक गर्नुपर्छ भने यो सेलहरूमा भ्यालुहरू कति आउँछ। जस्तो CIJ यो चेक गर्दाखेरि CIJ I चाहिँ यताको फ्याक्टर भयो अनि जे I तलको फ्याक्टर आउँछ जे भनेको यो फ्याक्टर आउँछ। CIJ इक्वल टु के हुन्छ RI प्लस KJ। फाइन्ड गर्नुहोस् त अब अकुपाइड सेलमा कुन कुन अकुपाइड सेल छ त्यो अनुसार चाहिँ फाइन्ड गर्नुपर्छ कति कति आउँछ। र यसमा चाहिँ अर्को भ्यालु के गर्नुपर्छ भने एउटाको भ्यालु चाहिँ हामीले 0 पुट गर्नुपर्ने हुन्छ हैन। जस्तो यो सबै भ्यालुहरू छ हैन। यसको पनि यो भ्यालु छ, यसको पनि भ्यालु आउँछ, K2 भ्यालु, K3 को भ्यालु आउँछ, K4 को भ्यालु आउँछ, R1 को हामीले निकाल्नुपर्छ, R2 निकाल्नुपर्छ र K3 R3 निकाल्नुपर्छ हैन। अब सबभन्दा फर्स्टमा हाम्रो स्टेप के हुन्छ यसमा चाहिँ यो भ्यालुहरूमा जुनको बडी हुन्छ हैन एसाइन जसमा बडी एसाइन भएको हुन्छ त्यो रो या चाहिँ त्यो कलमलाई हामी के गर्न सक्छौँ 0 पुट गर्छौँ हैन।
र त्यो अनुसार चाहिँ हामी न्युमेरिकल यसमा गर्दै जाने हो। अब यता चाहिँ कतिवटा अकुपाइड सेल छ हेर्नुहोस् त, एउटा यो रोमा चाहिँ दुईटा छ, यो रोमा पनि दुईटा छ होइन, यता हेर्नुभयो भने चाहिँ दुईटा छ होइन। अब यताबाट पनि भर्टिकल हेर्दाखेरि यो भर्टिकलमा पी रोमा पी कलममा चाहिँ एउटा छ अकुपाइड सेल, र क्यूमा हेर्दाखेरि दुईटा छ, बीमा पनि बी र क्यूमा छ, र अर्को सी र क्यूमा छ अकुपाइड सेल। त्यस्तै गरेर अर्को हेर्दाखेरि आरमा हेर्दाखेरि हाम्रो एउटा मात्रै छ, यसमा हेर्दाखेरि दुईटा छ होइन। अब यो कुनै पनि भ्यालुमा जुनमा बढी एसाइन भएको हुन्छ होइन, त्यसलाई हामी 0 पार्छौँ। त्यो चाहिँ रो पनि हुनसक्छ या कलम पनि हुनसक्छ होइन, जुनलाई पनि गर्दा हुन्छ। म अहिले चाहिँ यसलाई K4 लाई यताको चाहिँ यो यसमा दुईटा छ होइन, त्यही भएर यसलाई के पार्छौँ 0 बनाइरहेको हुन्छ। ठिक छ। र यो सेलको भ्यालु कति आउँछ भने योबाट हामी निकाल्छौँ होइन, जस्तो कि CIJ इक्वल टु RI प्लस KJ बाट हामीले सबैको भ्यालु फाइन्ड गर्छौँ, यो R1 को र K1 को भ्यालु फाइन्ड गर्छौँ। अब सपोज मलाई यो K4 आइसकेको छ भने, K4 मैले 0 एउटा लेट गरिसकेको छु भने अब अर्को निकाल्नु पर्यो भने के हुन्छ। अब जस्तो सपोज चाहिँ तपाईँले के निकाल्न सक्नुहुन्छ भने C14 कति आउँछ भन्नुहोस् त। C14 भनेको के भयो, R1 प्लस K4। यो फर्मुला युज गर्न सक्नु, यो फर्मुला युज गरेर हामी यो सबैको भ्यालु फाइन्ड गर्छौँ। के हुन्छ C14 इक्वल टु हामीले के लेख्न सक्छौँ, पहिला अकुपाइड सेल, त्यसमा चाहिँ अनअकुपाइड सेल गर्थ्यौँ, यसमा चाहिँ अनअकुपाइड सेलबाट पहिला चाहिँ भ्यालुहरू फाइन्ड गर्ने र गलत चाहिँ त्यसपछि हामी फाइन्ड गर्छौँ। यसमा कति हुन्छ भन्नुहोस् त। C14 भनेको के हुन्छ, C14 भनेको कुन क्वान्टिटी हो, 10 हो ओके। 10 इक्वल टु R1 थाहा छैन, K4 हामीलाई लेट गरिसकेका छौँ 0 भने R1 कति आउने भयो, 10। बुझिराख्नु भएको छ। हेलो हजुर सर। सर हामीले यो K2 लाई पनि 0 मान्न सक्छौँ नि हैन? जुनसुकैलाई मान्न सक्छौँ, किनभने यसमा सबै दुई दुईवटा छ होइन। अब जस्तो कि हामीले एउटा मान्दाखेरि सपोज आएन एन्सर होइन भने अर्कोलाई मानेर हामी निकाल्नु पर्ने हुन्छ क्या। तपाईँ अब यसमा चाहिँ अब लेट गर्दाखेरि अब ल कुनै पनि तपाईँले R1 लाई पनि 0 पार्न सक्नुहुन्छ होइन। अर्को चाहिँ R2 मा पनि तपाईँको 0 पार्न सक्नुहुन्छ किनभने दुईटा छ। त्यस्तै गरेर सीमा पनि दुईटा छ, त्यो पनि R3 लाई पनि 0 पार्न सक्नुहुन्छ। जता दुईटा छ त्यसलाई 0 पार्न सक्नुहुन्छ, K2 लाई पनि 0 पार्न सक्नुहुन्छ, या चाहिँ तपाईँको K4 लाई पनि 0 पार्न सक्नुहुन्छ। सपोज मैले लेट गरेँ, K4 लाई मैले 0 बनाइरहेको छु किनभने यहाँबाट दुईटा भ्यालु आउँछ होइन, R1 को भ्यालु आउँछ, R3 को भ्यालु आउँछ, त्यो कारणले मैले यसलाई बनाइरहेको छु। ठिक छ, जुनसुकै गर्दाखेरि प्रब्लम हुँदैन। तपाईँहरू प्र्याक्टिस गर्दाखेरि अर्कोसँग गरे पनि हुन्छ है। ठिक छ। अब यो R1 को भ्यालु हाम्रो कति आइसक्यो, त्यो 10 आइसक्यो होइन। त्यस्तै गरेर अब यो कलममा यो कसको भ्यालु थाहा छ भने हामीले अकुपाइड सेलमा यहाँ छ, यहाँबाट हेर्छौँ होइन, यसको भ्यालु कति आउँछ। यो भनेको कति हो, C34, त्यो भनेको कति हुन्छ, R3 प्लस K4। अब निकाल्नुहोस् त कति आउँछ यसको भ्यालु। कति आउने भयो भन्नुहोस् त। 20 सर। के हुन्छ तपाईँको यसमा 20, C4 को भ्यालु हाम्रो कति हो, 20 हो होइन, R3 प्लस K4 होइन, यानि कि R3 इक्वल टु कति हुने भयो, 20।
अब यसको लागि हामी के गर्छौँ, यहाँ 20 मेन्सन। अब त्यस्तै गरेर अरू अकुपाइड सेलहरू पनि भ्यालुहरू फाइन्ड गर्छौँ होइन। जस्तो आरको थाहा छ भने हामी K1 निकाल्न सक्छौँ होइन। त्यस्तै गरेर अब यहाँ चाहिँ R3 को आइसकेको छ भने अर्को हामी K2 को भ्यालु निकाल्न सक्छौँ। K2 को आइसक्यो भने हामीले के गर्न सक्छौँ, R2 को निकाल्न सक्छौँ होइन। R2 को आइसक्यो भने हामी K3 को निकाल्न सक्छौँ। निकाल्नुहोस् माइनसमा नि आउन सक्छ है सर? कस्तो माइनसमा नि भ्यालु आउन सक्छ नि होइन? आउँछ, जहाँनिर माइनसमा आउँछ त्यही भएर हाम्रो इम्प्रुभिङ इन्डेक्स त्यही हुन्छ कि। त्यसमा पनि माइनसमा आउँछ होइन। माइनसमा आइसकेपछि हामी बल्ल त्यसपछि अर्को एउटा लुप क्रिएट गर्छौँ होइन। लुप क्रिएट गरिसकेपछि बल्ल चाहिँ पहिला सबभन्दा फर्स्टमा यो भ्यालुहरू फाइन्ड गर्नुपर्छ। अब हेर्नुहोस् त, यहाँ चाहिँ R1 को भ्यालु 10 छ भने डाइरेक्ट पनि फाइन्ड गर्दा हुन्छ होइन। तपाईँहरू चाहिँ यहाँ 10 छ भने अब यो 19 प्लस K1 प्लस R1 इक्वल टु के हुन्छ, तपाईँको इक्वल हुन्छ होइन। अब 19 माइनस 10 गर्दाखेरि K1 को भ्यालु आउँछ, त्यो भनेको कति आउँछ, 9 होइन। हो तपाईँले के गर्नुभयो, K11 को भ्यालु हो फाइन्ड गर्नु। सर। K11 को गर्दाखेरि के हो, R1 प्लस C11 को गर्दाखेरि अनि R1 प्लस K1 होइन। अब R1 को भ्यालु हामीलाई थाहा छ, यो 19 हो। यो 10 यसको गर्दाखेरि 19 इक्वल टु 10 माइनस प्लस K1 इक्वल टु कति हुनुभयो, 9। यही अनुसार चाहिँ यो यसको 9 फाइन्ड गऱ्यौँ। त्यसपछि नेक्स्ट हामी गर्छौँ यसको चाहिँ हेर्दाखेरि नेक्स्ट फाइन्ड गर्दाखेरि अब फर्स्टको फाइन्ड गर्छौँ। यहाँ हेर्नुहोस् त, R3 को भ्यालु थाहा छ भने हामीलाई K2 को भ्यालु थाहा भइहाल्छ। यहाँ किन अकुपाइड सेल छ, यो 8 भयो। 8 माइनस 20 इक्वल टु K2 हुन्छ होइन। तर हामीले के लेख्न सक्छौँ, माइनस 12 हो। अब K2 को भ्यालु फाइन्ड गरिसकेपछि हामीले R2 को भ्यालु पनि फाइन्ड निकाल्न सक्छौँ। किन, यहाँ 30 दिएको छ, के हुन्छ 30 माइनस माइनस प्लस यो चाहिँ 12 गर्दाखेरि कति आउँछ, यो 42। अब K3 को भन्नुहोस् त कति आउँछ, -2। चेन्ज गरेको हो कि के हो। सर यो इनिसियल सोलुसन निकालिसकेपछि होइन यो? खासमा 2 यता हुनुपर्ने होइन र, न्युमेरिकल कुन थियो, पोस्ट गर्दाखेरि ध्यान गर्दाखेरि कति आएको थियो, यसमा यहाँ थियो होइन। त्यसको मिस्टेक सार्नु भयो कि के हो।
यो सर यो हामीले यो स्टेपिङ स्टोन निकालेर पनि अनि त्यसपछि बल्ल निकालेको वाला हो कि अहिले गरिरहेको छ। एन्सर निकालिसक्नु भएको छ स्टेपिङ स्टोनबाट होइन, त्यसपछि त इम्प्रुभिङ इन्डेक्स आउँदैन यसमा। त्यही यो त यहाँ हुनु पर्थ्यो, यहाँ मैले अस्ति यहीँ चेन्ज गरिदिएको थिएँ कि के हो, यसमै चेन्ज गरिदिएको थिएँ कि क्या। ठिकै छ, यसको पनि गर्दा हुन्छ। अब यसको कति आउँछ भन्नुहोस् त, K2 आइसक्यो होइन, K3 पनि आइसक्यो, सबै आइसक्यो होइन। अब यो फाइन्ड गरिसकेपछि अब अनअकुपाइड सेलको हामी के हेर्छौँ भने नेगेटिभ इम्प्रुभिङ इन्डेक्स निकाल्छौँ होइन। त्यसको गर्दाखेरि हामीले के हेर्छौँ, इम्प्रुभिङ इन्डेक्स निकाल्दाखेरि डेल्टा फाइन्डिङ द लेख्छौँ होइन, फाइन्डिङ द इम्प्रुभमेन्ट index that is अब कुन कुन अकुपाइड सेल छ होइन, अनअकुपाइड सेल छ त्यसको लिन्छौँ होइन। जस्तो कि यसमा कुन छ 1 र यो यताको हेर्दाखेरि 1 र 2 होइन, डेल्टा 1 2। अब यसमा कसरी फाइन्ड गर्नुपर्छ, द डेल्टा इक्वल टु डेल्टा आइजे इक्वल टु के लेख्नुहुन्छ, सिआइजे माइनस आरआई प्लस केजे, यो फर्मुला युज गर्छ इम्प्रुभिङ इन्डेक्स निकाल्नु। फर्स्टमा के गऱ्यौँ त, फर्स्टमा भ्यालुहरू फाइन्ड गऱ्यौँ, K2 र R1 को भ्यालु फाइन्ड गऱ्यौँ, केजे र R1 को भ्यालु फाइन्ड गऱ्यौँ। सेकेन्ड स्टेप अब चाहिँ के गर्ने, इम्प्रुभिङ इन्डेक्स निकाल्ने। त्यसको लागि फर्मुला छ डेल्टा कति डेभिएसन छ, डेल्टा आइजे सिआइजे माइनस आरआई प्लस केजे। यसमा अनअकुपाइड सेल कुन हो, यहाँ हेर्न सक्नुहुन्छ 30 हो होइन। 30 भनेको डेल्टा 1 र 2, यो भनेको के हुन्छ त, सी 1 र 2 माइनस ब्राकेट दिनुहुन्छ, अर्को के हुन्छ R1 प्लस K2, कति आउने भयो भन्नुहोस् त, 32। कसरी गर्नुभयो, यो चाहिँ कति छ 30 माइनस यो गर्नुभयो, त्यसपछि R1 कति छ 10 माइनस 12 32। नेक्स्ट त्यसपछि डेल्टा कति हुन्छ 1 र 3, कति हुनुभयो C13 माइनस R1 प्लस K3। अब कति आउँछ भन्नुहोस् त, 50 माइनस सबै अनअकुपाइड सेलको हो गर्नु, फाइन्ड गर्नुहोस् त। R1 कति छ 10, K3 कति छ नेक्स्ट 2 यानि कि 42 होइन। त्यसपछि फेरि नेक्स्ट फाइन्ड गर्नुहोस्, डेल्टा कति छ, डेल्टा 2 1 कति हुन्छ, सी 21 माइनस R2 प्लस K1, कति हुनुभयो 70 माइनस 42 प्लस 9 कति आउँछ भन्नुहोस् त, 51 19 हो। त्यस्तै गरेर अर्को फाइन्ड गर्नुहोस्, डेल्टा के हुन्छ यसमा 2 र 4, C24 माइनस R2 प्लस K4, कति आउँछ 60 माइनस R2 इक्वल टु कति छ माइनस 42 प्लस माइनस K4 कति छ 0, 18
ठिक छ, बुझिराख्नु भएको छ? हेलो, बुझिरहेछ सर। लास्ट भन्नुहोस् त अब कुन छ सेल साइडमा? डेल्टा 31 31 के हुन्छ? C 31 माइनस minus R3 R3 प्लस 1 के डिफाइन गर्दा हामी जति भयो 50 माइनस 20 plus हामीले छ 20 प्लस 9 29 11 हो लास्ट अब चाहिँ 3 3 63 minus R3 plus 3 is equal to get 70 minus 3 R3 into 20 minus 2 50 minus 52 होइन। अब यसमा कुनै चाहिँ के छ, कुनै पनि नेगेटिभमा आएन, इम्प्रुभिङ इन्डेक्स नेगेटिभमा आएन भने हाम्रो न्युमेरिकल के हुन्छ, यहीँनिर सल्भ हुन्छ। अब यो किनभने स्टेपिङ स्टोनबाट सल्भ गरिसक्नु भएको छ होइन, त्यही भएर यो चाहिँ एन्सर दिएन, नत्र चाहिँ फेरि के दिन्थ्यो, एउटा लुप दिन्थ्यो। सर त्यसो भए यो हामीले पहिला सुरु त्यो भ्याम युज गरेर मैले एन्सर लेख्दाखेरि मैले यो लेखाइसकेको थिएँ कि, मैले मेटेर सायद लेखाइसकेँ होला कि यो हामीले के रे जस्तो हजुरले कपी गर्दाखेरि चाहिँ उसको गर्नु स्टेपिङ स्टोन युज गरिसकेको वाला कपी गरियो। तर हामीले गर्ने भनेको चाहिँ पहिला सुरु भ्याम युज गरेर अनि त्यसपछि बल्ल अनि त्यहाँबाट चाहिँ माइनस आयो भने चाहिँ गर्ने हो, लुप निकालेर माइनस। मैले पुरै न्युमेरिकलै दिन्छु यसकै मोडिफाइडकै होइन, त्यो ट्राई गर्नु। त्यसपछि त्यहाँनिर फेरि सिकाइदिन्छु। अस्तिकै जस्तै लुप फाइन्ड गर्नुपर्छ होइन, अनि लुप फाइन्ड गरिसकेपछि गर्छौँ कि यसमा एउटा मोनिमेटर दिन्छु, तपाईँहरू गर्नुहोस् न है। लुप नेगेटिभ आयो भने चाहिँ गर्ने हो यो सर? नेगेटिभ आयो भने गर्नु। अस्तिको नेगेटिभ जुन जस्तै आएको थियो नि त्यही अनुसार, अनि यो के को भ्यालु जहिले पनि यो के कसरी सेलेक्ट गर्ने, के जस्तो K1 K2 K3 K4 को या R1 R2 R3 को भ्यालु कुनलाई 0 बार्ने भने तपाईँले चाहिँ यसमा चाहिँ जुनको बढी हुन्छ अकुपाई सेल, जसको रोमा या कलममा बढी हुन्छ त्यसलाई चाहिँ हामी के गर्छौँ, 0 बनाउँछौँ क्या। जस्तो यो केसमा जता त्यो जुनसुकै ठाउँमा 2-2वटा थियो होइन, जुनलाई पनि गर्दा हुन्थ्यो होइन। जस्तो माथि नै कि R1लाई पनि यो R1लाई पनि 0 गर्दा हुन्थ्यो, केही फरक पर्दैन। तलको लागि पनि 0, यो क्युवाला कलमलाई पनि 0 गर्दा केही फरक परेन। मैले चाहिँ एउटा उसमा चाहिँ हेर्दाखेरि K4लाई 0 गरेर मात्रै हेरेको छु। तपाईँहरूले चाहिँ कुनै पनि गर्न सक्नुहुन्छ कि जुनमा बढी हुन्छ त्यसलाई गर्नुहुन्छ। एउटा न्युमेरिकल गर्नुहोस् होइन, त्यो टोटली बुझिन्छ त्यसबाट है। न्युमेरिकल दिन्छु तपाईँहरू सार्नुहोस् न। A B C and part of factory support. Supply.
एक्जाममा यस्तै गरेर दिया हुन्छ होइन उनीहरू अनि सोधिरहेको हुन्छ कुनको चाहिँ अप्टिमल सल्युसन कि फाइन्ड द ट्रान्सपोर्टेसन मिनिमम कस्ट अर अप्टिमल सल्युसन अफ एभर ट्रान्सपोर्टेसन प्रब्लम भनेर सोधिरहेको हुन्छ त्यसपछि होइन फाइन्ड द अप्टिमल cost of shipping त्यस्तो गरेर सोध्न सक्छ अब यसमा कति कति दियो 15 material 4 2 7 4 15 त्यसै गरी 20 9 16 15 11 20 18 15 95 सबभन्दा फर्स्टमा के चेक गर्नुपर्छ डिमान्ड सप्लाई ब्यालेन्स छ कि छैन ब्यालेन्स चेक गर्नुपर्छ सर बुझ्यो कति आयो सर 50 त्यो ब्यालेन्स टाइपको हो होइन अब चाहिँ के गर्नुहुन्छ भ्याम मेथड युज गर्नुहुन्छ होइन त्यो भ्याम मेथडमा युज गरेर अकुपाई सेल कुन कुन हुन्छ त्यो फाइन्ड गर्नुहुन्छ भ्यालुहरू गर्न आउँछ होइन इट्रेसन मेथड रो साइड कलम साइडमा इट्रेसन मेथड गर्ने एकचोटि फाइन्ड गर्नुहोस् त सबैजना सर मैले माथिको बुझिन मलाई आएन भ्याम त आउँछ नि आउँछ सर भ्याम आउँछ भने पहिला भ्यामको भ्यालु फाइन्ड गर्नुहोस् त मलाई भन्नुहोस् त कति कति आउँछ यसको सल्युसन गर्दाखेरि तपाईँहरूले के सल्युसन चेक गर्नुहोस् होइन सल्युसन चेक गर्दाखेरि फर्स्ट युनिमेटरलाई हामी के गर्छौँ भ्याम मेथड युज गरेर भ्यालुहरू फाइन्ड गर्छौँ भ्याम मेथड फाइन्ड गर्नको लागि के छ तपाईँले इट्रेसन गर्नुहुन्छ यो कस्ट डिफ्रेन्सिएन्ट निकाल्नुहुन्छ होइन कस्ट डिफ्रेन्सिएन्ट दुवै साइडमा निकाल्नुहुन्छ एउटा चाहिँ रोमा पहिला चाहिँ रोतिर गर्नुहुन्छ होइन र त्यस्तै गरेर कलमतिर पनि गरिन्छ होइन चारवटा सबै मैले चारवटा यहाँ खानिरहेको छु के भन्नुभयो यहाँ के भन्छ मलाई कस्ट डिफ्रेन्सिएसन है त्यस्तै गरेर यता पनि कस्ट डिप्रिसिएसन हुन्छ होइन यो त आउँछ होइन भन्नुहोस् त एकजनाले मलाई सबै यो के हुन्छ I1 I2 इट्रेसन 2 इट्रेसन 3 इट्रेसन 4 त्यस्तै गरेर यता पनि I1 यहाँ हुन्छ कस्ट डिप्रिसिएसन I1 को भयो I2 I3 र यो चाहिँ I4 यसमा कति आउँछ भन्नुहोस् त
रोतिरबाट एकजनाले भन्नुहोस् त के गर्नुपर्छ अब युनिटको सबट्र्याक्ट गर्नुपर्छ। के गर्नु केबाट गर्ने जस्तो ए रोको मैले यताबाट यो ए रोको गरिरहेको छु भने फर्स्ट रोको 10 गरिरहेको छु भने के हुन्छ 2 सबभन्दा सानो हुन्छ अनि अर्को त्योभन्दा माथि भनेपछि 10 माइनस 2 कति हुने भयो 8 8 2 हुन्छ तल 2 0 0 I1 यता 6 6 5 5 हो 2 ए सर 2 हुन्छ सर 2 नेक्स्ट 7 7 नेक्स्ट फेरि 7 अब हाम्रो ठुलो कुन हो यो हैन 8 सर यो रोमा हाम्रो के हुने भयो सिलेक्ट हुने भयो हैन यताबाट सिलेक्ट गर्दाखेरि हाम्रो कुनको सबभन्दा कम छ क्वान्टिटी हेर्दाखेरि 2 हैन 2 2 हाम्रो डिमान्ड कति छ 15 सप्लाई कति छ 15 हामी यसलाई गर्छौँ हैन 2 लाई मैले 15 असाइन गरेँ अब यसमा पनि गर्न मिल्दैन यसमा पनि गर्न मिल्दैन किन यो 0 भइसक्यो यता पनि गर्न मिल्दैन हैन यता पनि गर्न मिल्दैन यो पनि मिल्दैन यो कति हुने भयो पनि 0 भइसक्यो बुझिराख्नु भएको छ हैन त्यसपछि के हुन्छ अब यो यसको ड्यास यसको यता गर्नै पर्ने छैन यसको पनि गर्नुपर्ने छैन ड्यास हो अब सेकेन्ड कलमको लेख्छौँ सेकेन्ड कलमको लेख्दाखेरि के हुन्छ विवरणको अब सबभन्दा सानो कुन छ 9 12 हैन हो 9 12 हैन हेलो हजुर सर 9 र 12 हैन अब नेक्स्ट ओ कति हुने भयो 3 नेक्स्ट 12 12 कुन हुन्छ 16 र 4 हैन 12 नेक्स्ट अब तलको चाहिँ कलमतिर हेर्छौँ कलमतिरको हेर्दाखेरि अब यो दुईले माथिको गइ नै सकेको छ अब यो डिफ्रेन्स आउँछ यसको हुँदैन यसको डिफ्रेन्स लिँदाखेरि 7 यसको डिफ्रेन्स लिँदाखेरि कति हुन्छ 8 हैन अब चाहिँ ठुलो कुन हो 12 ठुलो भयो हैन अब कुनलाई साइन गर्नुहुन्छ फोलाई गरिन्छ र तपाईहरु एकछिन निकाल्नुस् त्यसपछि मलाई भन्नु 12 को 4 लाई हुन्छ हैन सर सबै फाइन गर्नुस् न त्यसपछि म एकैचोटि हेरौँला गर्न त गरे अब यो 12 को यो 5 भयो हैन त्यसमा साइन गर्नु भयो यो के भइदियो 0 भइसक्यो हैन अब यो माथिको हुँदैन अब यसको चाहिँ अब यतातिर 5 बाँकी नै छ हैन अब फेरि डिफरेन्शियल लिनुहुन्छ हैन डिफरेन्शियल गर्दाखेरि यो गइसकेको छ यो पनि कलम गइसकेको छ दुईटा कलम गइसकेको छ हैन अब थर्ड कलमको गर्दाखेरि कति हुन्छ 9 र 17 यो 7 हुन्छ र यसको चाहिँ 2 हुन्छ अब यतातिरको हेर्दाखेरि कति हुन्छ ड्यास भयो दुईटाको गइसकेको छ माथिको ड्यास चाहिँ हुन्छ 11 भयो कति हुन्छ 11 9 11 हैन अनि 2 अनि 2 11 लाग्छ ठुलो 11 हैन यसलाई सिलेक्ट गर्नुभयो 9
यो कति 9 मा सबभन्दा सानो छ यसलाई कति चाहिन्छ 25 छ यता कति छ 15 15 छ। 15 कति हुनुभयो 0 यो चाहिँ कति हुनुभयो 10 र यसलाई 15 चाहिन्छ 20 मा 10 18 मा 5 अब डाइरेक्ट गर्दा पनि भइहाल्यो हैन 10 चाहिँ यहाँ बाँकी छ 10 यसलाई साइन गरिदिनुहोस् नेक्स्ट 5 चाहिँ कुनमा हुन्छ त्यसो 15 यो भइ नै सकेको छ यहाँ चाहिँ 18 मा कति हुन्छ 5 अब यो भ्याम गरिसकेपछि अब यसको एन्सर पहिला फाइन्ड गरिहाल्ने टोटल कस्ट निकालिहाल्ने टोटल कस्ट कति आउँछ भन्नुहोस् त यो बुझ्नुभयो सबैले टू इन्टु 15 प्लस 9 इन्टु 15 plus 20 into 10 plus 4 into 5 plus 18 into 5 कति आउँछ 475 475 अब यो अकुपाई सेल भइसकेको मलाई सबै लेखिदिनु है भ्यालुहरु बक्स बनाइहालौँ छुट्टै बक्स भन्नुपर्छ फेरि किताब बनाउँदा पनि भयो तपाईले यहाँ लेख्न सक्नुहुन्छ टेस्टिङ फर छुट्टै बक्स बनाएर हैन टेस्टिङ अब यो भ्याम मेथडबाट भ्यालु आइसक्यो हैन यहाँ लेख्नुहुन्छ सो दैट द बेसिक so that the initial feasible solution total cost is यति भन्छ यहाँ here initial feasible solution is 475 and side में के लिए देना using diameter वाला कति आउने भयो 475 आउने हैन त्यसपछि now testing of by modified या modimeter लेख्न सक्नुहुन्छ यो माथिको मलाई इनिशियल सल्युसन आइसकेको छ त्यो मलाई लेखाइदिनु छ
भन्नुहोस् न कति कति आएको थियो हेलो यो 10 भयो 2 छ यसमा चाहिँ कति छ 15 20 यो चाहिँ 11 यो चाहिँ 15 हो त्यसैको बी त्यसको 12 7 9 यसमा साइन छ हाम्रो प्रिजन भ्यालु चाहिँ 15 यसको 20 यसमा पनि साइन छ कति 10 यहाँ 25 यसको सीको चाहिँ हामी कति छ 4 यहाँ साइन भएको छ 5 4 यहाँ साइन छैन नेक्स्ट हाम्रो 16 यहाँ साइन छैन 18 यहाँ साइन छ 5 यहाँ चाहिँ हामी सिस्टम 10 आन्सर चाहिँ अब दिनुहोस् 5 यसको पनि छ 15 यसको 15 50 अब यसमा पनि हामीले के निकाल्नु पर्यो त केजेको भ्यालु निकाल्नु पर्यो र आरआईको भ्यालु निकाल्नु पर्यो फर्स्ट स्टेप हामीले केजे र आरआईको भ्यालु निकाल्छ भने जुन कि एउटा गाडी हामीले लेट गर्छौँ भने कति भन्यो K1 is equal to what? K2 is equal to what? K3 is equal to what? K4 is equal to what? K3 R1 is equal to what? R2 is equal to what? R3 is equal to what? अब सब अकुपाइड सेलमा हामीले कुन फर्मुला युज गर्ने Cij is equal to R1 plus Ri plus Kj यो चाहिँ फर्मुला फाइन्ड गरेर हामी के फाइन्ड गर्छौँ R1 र Ri र Kj को भ्यालुहरू फाइन्ड गर्छौँ हैन र अर्को अनअकुपाइड सेलमा हामीले कुन फर्मुला युज गर्नुपर्छ टेम्परेचर इन्डेक्स फर्मुला युज गर्नुपर्छ त्यो भनेको डेल्टा Ij इज इक्वल टु Cij माइनस Ri प्लस Kj कुनको भ्यालु 0 गर्ने भन्नुस् त R2 0 गर्दा त यताको K2 मा एन्सरै आउनै मिल्दैन R2 0 गर्दाखेरि आएन K4 नै गर्नुपर्ने होला हुन्छ एउटा उ गर्छ जुनमा पनि गर्दा हुन्छ सर यो R1 R2 R3 र K1 K2 K3 K4 हरुको भ्यालु कसरी निकाल्ने फेरि एकचोटि भन्नु न एउटा यसको चाहिँ एकचोटि उ गर्नु होला है यो निमेट कन्सेप्ट कि हाम्रो चाहिँ भ्यालुहरू हेर्दाखेरि यम हामीले के हेर्छौँ भने कतिवटा रो छ हैन र कतिवटा कलम छ हैन त्यो चाहिँ सम गर्छौँ हैन म के हेर्छु जस्तो कि यसको भ्यालुहरू हेर्दाखेरि हामीले के हेर्नुपर्छ भन्दा फर्स्टमा हामीले के चाहिँ हामीले डिजेनेरेसी केस चाहिँ गर्नुपर्छ हैन डिजेनेरेसी केसमा के हुन्छ भने यो चाहिँ m प्लस n माइनस 1 गर्दाखेरि हामीले चाहिँ के हुनु पर्यो म्याच गर्नु पर्यो अकुपाइड सेलको नम्बर अफ सेल म्याच गर्नुपर्छ हैन यो चेक गर्दाखेरि हाम्रो m
सपोज कलमलाई चाहिँ मैले 3 माने हैन कलम 4 छ अनि यहाँ मेरो कलम हो 4 + 3 - 1 कति हुने 6 हैन त 6 वटा अकुपाई सेल हुनै पर्छ है न्युमेरिकल लागि अब यसमा हेर्नुस् त कतिवटा छ 5 वटा मात्र छ नि त 5 वटा छ त्यही भएर तपाईँले अघि भनिराख्नु भएको थियो नि भ्यालुहरू आइरहेको छैन नआएको कारण के हुन्छ भने यो चाहिँ मिलेन भने म्याच गरेन भने आउँदैन कि जस्तो पहिलाको केसमा हेर्नुभयो भने एकैछिन है दुईटैबाट आएन कि 0 मा पहिलाको हाम्रो यहाँ थियो होइन अब यसमा हेर्नुहोस् त m प्लस m प्लस n माइनस 1 गर्दाखेरि कति हुन्छ यो 3 + 4 - 1 यसको यो कति हुन्छ 6 होइन अब यहाँ हेर्नुहुन्छ एउटा छ दुईवटा छ तिनवटा छ चारवटा छ पाँचवटा छ छवटा यो केस म्याच गऱ्यो होइन र जुन केस यो अब तलको केस हेर्दाखेरि के छ हाम्रो 5 वटा मात्रै छ हो कि अब 5 वटा मात्रै छ भने हाम्रो म्याच गरेन भने हामी के भन्छौँ भने यो न्युमेरिकललाई डिजेनरेसी केस भन्छौँ दिस इज यहाँ लेख्न सक्नुहुन्छ दिस इज अ degeneracy case of transportation यस्तो टाइपले हामीले जस्तो अनब्यालेन्समा गर्थ्यौँ होइन त्यस्तै गरेर यस्तो छ भने यसलाई चाहिँ हामी के भन्छौँ डिजेनरेसी केस भन्छौँ मैले चेक गरेको थिएन होइन चेक गरेको भए अब यो यतिमै सल्भ हुने हो कि यसलाई अझै के गर्न मिल्छ होइन यसलाई चाहिँ अर्को मेथड फेरि युज गर्नुपर्छ कि अर्को मेथड युज गरेर त्यसपछि यसलाई सल्भ यो चाहिँ म अलिकति पछि गर्नेवाला थिएँ होइन केसमै बुझाइदिँदा हुन्छ अहिले पहिला त्यही बुझ्नु होइन पहिलाको पहिलाकै केस बुझ्नु भएको छैन अहिले होइन केही छैन यस्तै गरेर एउटा म डाइरेक्ट भ्यान गरेकै दिन्छु होइन भ्यान गरेकै तल सजिलो हुन्छ म डाइरेक्ट एउटा चाहिँ फाइन गरिसकेको भ्यालु हेरिरहेको छु होइन तपाईँहरूले पनि के यही फाइन गर्नुहुन्छ होइन भ्याम पहिला फाइन गर्नुहुन्छ होइन भ्याम फाइन गरिसकेपछि बल्ल चाहिँ के गर्नुहुन्छ फोटो युज गर्नुहुन्छ यहाँ मैले एउटा भ्याम फाइन गरेकै दिइरहेको छु त्यसमा चाहिँ एमएम सबै मिलेर म्याच गरेको छ होइन बनाउनुहोस् न फर्स्ट बुझाउनको लागि मात्रै हो आफ्टर then initial this is the solution check भ्याम गरिसकेको पछिको यो टेबल हो होइन यहाँ के हुन्छ प्लान्ट डाइरेक्ट कुनै कुरामा कुनै न्युमेरिकल सल्भ गर्नमा के यो सबै सल्भ गरेर दिइरहेको हुन्छ क्या कुनै कुरामा भ्याम पहिला नै गरेर अनि त्यसपछि दिइरहेको हुन्छ S1 S2 S3 S4 S5 subtract W1 W X W X
अब यसको पनि के निकाल्नुहुन्छ आरआई अब भ्याममा गरेर तपाईँको दिइसकेका हुन्छ होइन माथिको जस्तो दिइसकेका हुन्छ त्यसपछि बल्ल हामीले त्यो फाइन्ड गर्नुपर्छ यो कुराहरू भ्याम दिएको छैन भने फर्स्टमा भ्यामबाट गर्नुहोस् होइन पहिला इनिसियल सोल्युसन फाइन्ड गर्नुहोस् त्यसपछि बल्ल चाहिँ दिनुपर्छ R1 R2 डिजेनेसी चेक गरिहाल्नुहोस् त कति हुन्छ m प्लस n माइनस 1 कति हुन्छ 5 प्लस 3 माइनस 1 7 होइन चेक गर्नुहोस् त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा यो चाहिँ के हो नन डिजेनेरेस हो होइन त्यसलाई चाहिँ हामीले सोल्भ गर्नु यो चाहिँ हामीले एज इट इज गर्न सक्छौँ होइन यो म पछि सिकाउँछु यो माथि होला पहिला यो रेगुलरमा सिकाइहालौँ त्यसपछि बल्ल अब कुनलाई मान्ने जेरो चाहिँ K3 लाई माने नि भयो R1 लाई माने नि भयो नि हैन दुवैतिर हाम्रो के छ 0 0 टर्महरु हेर्छौं हैन कुनमा चाहिँ रोमा बढी छ हैन त्यसलाई 0 मान्दा त माथिबाट चेक गर्दाखेरि तीनवटा माथिमा पडिरहेछ हैन त्यस्तै गरेर S3 मा पनि तीनवटा पडिरहेछ सपोज मैले यसलाई 0 ठानाए हैन यहाँ मैले यसलाई 0 पाएँ अब यो 0 हुने बित्तिकै मलाई चाहिँ के को भ्यालु दियो K3 को भ्यालु दियो हैन K3 को भ्यालु कति हुन्छ अब 26 कति 29 कि 21 29 is equal to R1 plus K3 हुन्छ के ए त 1 हो कि 9 हो त्यसपछि अब चाहिँ त्यस्तै गरेर S4 मा अब K4 को भ्यालु फाइन्ड गर्छौं हैन K4 को कति आउँछ 26 त्यस्तै गरेर हामीले K5 को गर्दाखेरि कति आउँछ 0 अब नेक्स्ट हामी चाहिँ त्यसको अब R2 को भ्यालु निकाल्छौं हैन K3 को भ्यालु आइसकेपछि कति हुन्छ 27 is equal to 29 plus R2 हैन minus 2 गर्दाखेरि -2 अब बुझिराख्नु भएको छ हामीले के युज गरिरहेछौं त डेल्टा युज गरिरहेछौं डेल्टा आई सरी CIJ फर्मुला युज गरिरहेछौं CIJ is equal to के छ RI plus KJ यो फर्मुला युज गरेर तपाईको भ्यालुहरु फाइन्ड गरिरहेछ अकुपाई यसमा अहिले चाहिँ गर्दाखेरि अकुपाई सेल र स्टेपिङ स्टोन गर्दाखेरि पहिला अनअकुपाई सेलमा इम्प्रुभिङ इन्डेक्स निकाल्छौं हैन यसमा चाहिँ हामीले पहिला यो K3 को भ्यालु फाइन्ड गर्छौं सर एक्सक्यूज मी सर
भन्नुहोस् त। त्यो अकुपाइड निकाय सेलहरू चुज गर्ने बेला जुनसुकै सेल्सहरू चुज गरे पनि हुन्छ कि हाइएस्ट त्यस्तो केही छ सर? जुनमा यो जुन रो या कलममा बढी अकुपाई गरेको हुन्छ त्यसलाई सिलेक्ट गर्छ। होइन त्यो त बुझेँ कि सर होइन। अनि त्यसपछि एउटा सेल्सहरू चुज गर्नुपर्छ नि त, जुन K3 र K4 मा थियो वाला कि जुनमा जुन गरे पनि हुन्छ कि कस्तो हो सर? कस्तो यो जुन गरे पनि भयो, केही फरक पर्दैन। तर भ्यालु छुट्टै आउँछ नि त सर होइन? जस्तो कि हामीले होइन सर R10 भनेको फर्स्ट रोमा R10 भयो सर होइन, अनि त्यो रोको लागि चुज गर्ने बेला नि सर होइन, अब हामीले त्यो K4 लाई एकचोटि 0 गरिसकेपछि अरूलाई 0 गर्नु मिल्दैन कि? होइन सर, त्यसपछि K4 चुज गर्ने कि K3 चुज गर्ने भनेर खोजेको क्या सर हामीले। त्यो केही फरक पर्दैन। तपाईँले जस्तो R1 लाई मैले 0 बनाइसकेँ होइन, अब मैले K5 को निकाल्छु त 0 आउँछ नि होइन र? ए हजुर हजुर। K4 को निकाल्दाखेरि 26 आउँछ नि, अरूको के आउँछ आउँदैन नि। ए त्यही अकुपाइड सेल्सको त्यही निकाल्ने भने। ओके सर, बुझेँ। फरक आउँदैन। ओके सर। जुनको गर्दा भयो। मैले K3 को निकालेँ, तपाईँले K5 बाट निकाल्न सक्नुहुन्छ होइन। तर के हेर्नु पर्यो भने जुन कलमको मान्नु भएको छ 0 होइन, त्यसको रेस्पेक्टिभमा गएर त्यसको अर्को भ्यालु फाइन्ड गर्नुपर्छ कि। जस्तो मैले यहाँ बसेर S3 मा गएँ र K3 को भ्यालु फाइन्ड गरेँ, त्यस्तै गरेर R1 मा बसेर मैले यसको फाइन्ड गरेँ, जहाँ अकुपाई गरेको थियो त्यहाँको भ्यालु फाइन्ड गरेँ कि। ए ओके सर। अब यो गरिसकेपछि यताको गरिसकेपछि रोको काम गरिसकेपछि कलमबाट हेर्छौँ कि फाइन्ड गर्न सक्छौँ अरू कि कलमबाट निकाल्छौँ कि त्यो भ्यालुहरू। अब यताबाट गरिसक्यो, यसको सकिसक्यो, R1 को काम सकिसक्यो, त्यसपछि अब K3 बाट काम स्टार्ट हुन्छ, किनभने यता पनि सेलहरू छ अकुपाई होइन। माथिको आइसकेको छ, तलको आएको छैन R2, त त्यही भएर हामीले के गर्यौँ K3 + R2 = कति हुन्छ त 27 होइन। अब नेक्स्ट R3 को भन्नुहोस् त, त्यस्तै गरेर कति आउँछ 29 छ। 29 चाहिँ 0 भइहाल्यो होइन हो। अब त्यसपछि के को भ्यालु फाइन्ड गर्ने भन्नुहोस् त। अब यताबाट R को सबैको थाहा भइसकेको छ भने हामीले यताबाट K1 को पनि निकाल्न सक्छौँ होइन। K1 को निकाल्दाखेरि के हुन्छ भन्नुहोस् त। $26 = कति हुन्छ R3 + K1 होइन। R3 0 छ भने यो K1 कति हुने भयो 26। त्यस्तै गरेर K2 कति हुन्छ 25। यो 2 यता छ होइन, यो माइनस प्लस भइहाल्छ होइन, यता जाँदाखेरि कति हुन्छ त 25। अब हामीले सबै भ्यालुहरू K3 लाई 0 बनायो कि, अनि त्यही भएर भ्यालु छुट्टी आज केही हुँदैन त्यसरी चाहिँ केही फरक पर्दैन। अब अहिले त तपाईँले यो गरिराख्नु होइन, अब घरमा फेरि प्र्याक्टिस गर्दाखेरि K3 लाई 0 गर्नुहोस्, फेरि तपाईँको त्यही आउँछ इम्प्रुभ इन्डेक्सहरू। भ्यालुहरू चेन्ज भए पनि तपाईँको एन्सरमा चाहिँ त्यही आउँछ कि। भ्यालुहरू म्याच नगर्ला होइन, K3 K4 को भ्यालुहरूले गर्दाखेरि म्याच नगर्ला होइन, तर पछि चाहिँ एन्सरहरू जुन फाइन्ड गर्नुहुन्छ त्यो चाहिँ एक्ज्याक्टै आउँछ कि दुईटैको है। एकचोटि ट्राई गर्नुहोस् न त्यो पनि है। हुन्छ सर। अब मैले यताको चाहिँ R1 लाई 0 गरेँ होइन, तपाईँहरूले चाहिँ K3 लाई 0 गरेर हेर्नुहोस् एकचोटि घरमा होइन, त्यसपछि के हुन्छ त्यसले प्र्याक्टिस गर्नुहोस्। अब नेक्स्ट हाम्रो के छ, अब के फाइन्ड गर्छौँ इम्प्रुभिङ इन्डेक्स फाइन्ड गर्छौँ डेल्टा आइजे होइन। डेल्टा कुन छ भन्दा सबभन्दा अनअकुपाइड सेल कुन हो, सबभन्दा सुरुको हो होइन, डेल्टा 11 हो। डेल्टा 11 फाइन्ड गर्नको लागि के गर्नुहुन्छ C11 माइनस R1 + K1 कति हुने भयो भन्नुहोस् त। सबै पहिला लेखाइदिन्छु पहिला, त्यसपछि के हुन्छ डेल्टा 1 र 2, त्यस्तै गरेर डेल्टा 2 र 1, नेक्स्ट
डेल्टा 2 र 4 हो, डेल्टा 2 र 5 अर्को चाहिँ निकाल्दाखेरि कति हुन्छ, डेल्टा 3 2 हो, नेक्स्ट डेल्टा 3 4, नेक्स्ट डेल्टा 3 5। भन्नुहोस् त कति कति आउँछ, थ्री फोर 3 plus 3 4 is equal to 3 5 minus 3 plus और सबैको भ्यालु भन्नु 29 माइनस k1 कति छ, r1 को 0, k1 को 26 3 1 कति भयो 3, नेक्स्ट 32 माइनस r1 0 प्लस k2 25 कति भयो 7, नेक्स्ट 2 1 is equal to 27 minus r2 is equal to minus 2 plus k1 कति छ 26 हो, कति भयो 3 हो, नेक्स्ट C24 को निकाल्दाखेरि कति हुन्छ भने 27 हो, 27 माइनस r2 को कतिको भ्यालु माइनस 2, k4 को 26 नि त्यस्तै गरेर C25 को 0 माइनस r2 को भ्यालु माइनस 2, k5 को भ्यालु 0 अनि कति हुन्छ 2, त्यसरी यसमा गर्नुहोस् C32 अनि 25 minus C3 is equal to R3 भनेको 0 plus K2 25 and 0. Next C34 31 minus R3 is 0, K4 is 26. कति आउनु भयो 5 5 हो. Next यसमा पनि नेगेटिभ आएन है. यसको कति हुन्छ भन्नुहोस् त. 0 हुन्छ 30 कति छ 0 माइनस R3 को 0 यसमा पनि नेगेटिभ आएन हैन. एउटा पनि आएन सर. नेगेटिभ आएन भने हाम्रो एन्सर यही हुन्छ हैन. नेगेटिभ आउँछ भने हामी के हेर्छौँ भने लुप हेर्छौँ है. अस्तिको न्युमेरिकल जस्तै जस्तो यो चारवटा बक्स छ भने सपोज यहाँनिर सपोज मैले यो कलममा यसको चाहिँ आइरहेछ भने यो जस्तो 25 मा नेगेटिभ आइरहेछ भने हामीले त्यसबाटै लुप बनाउनु पर्छ हैन. त्यो लुप बनाएर यो चाहिँ फर्स्ट भ्यालु प्लस त्यसपछि माइनस त्यसपछि प्लस त्यसपछि माइनस हैन.
र माइनसबाट दुईवटा सब्ट्र्याक्ट गर्छौँ होइन, स्टेपिङ स्टोनमा गर्नुभयो नि सेम त्यही स्टेप गर्नुपर्छ। जस्तो सपोज यो चाहिँ -5 आयो तपाईँको 3 4 वाला होइन, यसको चाहिँ है मैले लेट गरिरहेको छु है इक्जाम्पलमा बुझाउनुलाई मात्रै। सपोज मलाई यहाँ चाहिँ यो C34 को भ्याल्यु चाहिँ के आयो -5 आयो। C34 भनेको कुन हो भन्नुहोस् त यहाँ C34 भनेको 31 मा 31 मा होइन। 31 को लुप बनाउँदाखेरि कसो हुन्छ, यो यहाँ जान्छ होइन 29 मा जान्छ, त्यसपछि 29 मा 26 बाट फर्किन्छ होइन, यो यस्तो बनाउँछ होइन। यो हाम्रो प्लस भयो, यो प्लस भयो, यहाँ चाहिँ माइनस भयो, यो चाहिँ प्लस भयो, यो चाहिँ माइनस हुने भयो। अब -20 छ, एउटामा कति छ +30 छ होइन। अब यो दुईटाको डिफ्रेन्स लिन्छ त 30 - 20 कति हुने भयो 10 होइन। जहाँ जहाँ पोजिटिभ साइन छ त्यसमा चाहिँ हामी के गर्छौँ एड गर्छौँ होइन, र जहाँ जहाँ माइनस साइन छ त्यहाँ के गर्छौँ सब्ट्र्याक्ट गर्छौँ। सब्ट्र्याक्ट गरेपछि जस्तो कि अब यो यहाँ प्लस साइन छ होइन, त अब यो कति भइहाल्छ, यो 10 + 10 20 भइहाल्छ होइन। त्यस्तै गरेर यो चाहिँ माइनस गर्नुपर्छ होइन, माइनस गर्दाखेरि सरी अनि यसमा हामीले के भन्दाखेरि के भन्छ, यो यसमा चाहिँ यो दुइटै माइनसमा सबभन्दा सानो माइनस कुन हो होइन, कति थियो 30 थियो होइन। यो भएपछि हाम्रो 30 थियो होइन। यसमा चाहिँ हामीले दुईटा माइनसमा चाहिँ कुन सानो छ होइन, यसमा 30 थियो होइन, -30 थियो, अर्कोको -20 छ होइन। दुईटामा कुन सानो छ, जुन सानो छ त्यसलाई हामीले लिन्छौँ होइन, र अर्कोमा सब्ट्र्याक्ट गर्छौँ होइन। यहाँ -20 छ, -20 - 20 गर्दाखेरि 0 हुन्छ यसमा। यसमा -30 छ, माइनस साइन छ होइन, त्यही भएर माइनस गर्दाखेरि यो कति हुन्छ त 10 भइहाल्छ। यहाँ प्लस छ होइन, यसमा +20 गर्दाखेरि कति भइहाल्छ त +30 भइहाल्छ। यहाँ 0 छ होइन, यहाँ चाहिँ एड भएर कति हुन्छ 20 भइहाल्छ। जुन अस्ति स्टेपिङ स्टोनमा गर्नुभयो सेम मेथड। जुन स्टेपिङ स्टोनमा तपाईँहरूले यसमा गर्दाखेरि सक्नुहुन्छ है। यहाँनिर तपाईँहरूले गर्नुभएको थियो नि, यसको चाहिँ माथि यो जुन माथिको गर्नुभएको थियो नि, यसको यो 2 लाई यहाँ सार्नु भएको थियो नि यो 30 मा। याद छ कि छैन? सर यसमै मात्र लुप गर्नु पर्यो त के? जस्ट यो यसमा पनि हामीले के गरेको थियो, यो कलम सिलेक्ट भएको थियो होइन, यहाँनिर सिलेक्ट भएको थियो होइन, यो सिलेक्ट भएको थियो होइन। यो सिलेक्ट गर्दाखेरि यसमा चाहिँ पोजिटिभ साइन थियो, यो नेगेटिभ साइन थियो होइन। यहाँ पनि यो पोजिटिभ साइन थियो, यो चाहिँ नेगेटिभ साइन थियो होइन। र यहाँ दुईवटा नेगेटिभमा हामीले सबै नेगेटिभमा भनेको थियो, जुन सबै नेगेटिभहरूमा सबभन्दा सानो कुन, यहाँ 2 आएको थियो होइन हो। अब 2 आउनेलाई हामीले के गरेको थियो, यसमा सब माइनस साइन बेलामा सब्ट्र्याक्ट गरेको थियो, यो सब्ट्र्याक्ट गर्दाखेरि 0 आयो। यसमा हामीले के गरेको थियो एड गरेर 2 बनाएको थियौँ होइन। यता 8 थियो, माइनस साइन थियो, त्यही भएर यो 6 भइहालेको थियो। अनि यहाँ चाहिँ केही थिएन, यहाँ चाहिँ प्लस साइन थियो, यो चाहिँ 12 भइसक्यो होइन। अब हेर्नुहोस् त यही केहीको हो कि होइन, हेर्नुहोस् त यो 0 को ठाउँमा यो 0 भइसकेको थियो, 12 यहाँ 8 को ठाउँमा 6 भइहालेको थियो होइन। 30 मा केही थिएन, त्यहाँ चाहिँ 2 एड भयो। याद छ लुपवाला? तपाईँहरूको यो न्युमेरिकल छ नि यो तलको, यो न्युमेरिकल गरिराख्नु भएको छैन तपाईँहरूले एउटा चाहिँ?
यस सर, अघि गरेको यही हो सुरुमा। अब यसको चाहिँ गर्नुहोस् त तपाईँहरूले। यसको योबाट चाहिँ स्टेपिङ स्टोन फाइन गर्नुहोस् त। ए सरी, मोदी मेथड फाइन गर्नुहोस् त। जस्तो यसमा हेर्नुहुन्छ, यसमा चाहिँ एउटा रोमा फर्स्ट कलममा चाहिँ एउटा छ होइन, सेकेन्ड कलममा दुईवटा छ, थर्ड कलममा हेर्दाखेरि तिनवटा छ होइन, फोर्थ कलममा हेर्दाखेरि एउटा छ होइन, र यो यता कलममा हेर्दाखेरि तिनवटा छ होइन। जुनसुकैलाई पनि मान्न सक्नुहुन्छ। यो त सेम होइन अघि गरेको जस्तो लाग्छ, यो सेमै हो। यसमा पनि पोजिटिभ आएन, यसमा पनि नेगेटिभ आएको छैन। यस्तै आउँछ यसमा, यस्तै आउँछ, यस्तै आउँछ कि यसमा केही फरक पर्दैन। यस्तै दिइरहेको हुन्छ, भ्यालुहरू मात्रै फरक हुन्छ क्या। त्यो डाटाहरू मात्रै, भित्रको डाटाहरू फरक हुन्छ, अरू त केही फरक हुँदैन क्या। सबै न्युमेरिकल सेम हो, सबै प्रोसेस सेम हुन्छ। डाटाहरू मात्रै यो 45 जस्तो यसमा 45 हेर्नु भएको छ, यसमा अर्को होला होइन। यतातिर 4वटाको ठाउँमा 3वटाको ठाउँमा 4वटा हुनसक्छ, माथि 3वटा हुन्छ होइन, त्यति मात्रै फरक हुन्छ। त्यस्तो सोध्दैन, दुइटै मात्रै जुनसुकै गर्न सक्नुहुन्छ। अप्टिमल सल्युसन भन्छ होइन। अप्टिमल सल्युसन भन्यो भने भ्याम तोकेर सोधिरहेको हुन्छ, अरू त तोकेर सोध्दैन, सिधै अप्टिमल सल्युसन सोधिरहेको हुन्छ। दुइटै आइराख्यो भने बेस्टै हो, दुइटै सजिलै छ होइन, त्यति गाह्रो छैन। र तपाईँहरूलाई प्र्याक्टिस गर्नलाई म दिन्छु होइन, अर्को दिन तपाईँसँग फाइन गर्नुहोस्। find the new solution of given transportation problem. Please answer.
एकचोटि यो न्युमेरिकलको फाइन्ड गरेर हेर्नुहोस् न है सबैजना। अब यो न्युमेरिकल तपाईँहरूले यस्तो गर्नुहोस्, यो न्युमेरिकल सबै फाइन्ड गर्नुहोस्। के निकाल्नु भनेको पहिला इनिसियल सल्युसन फाइन्ड गर्नु होइन, इनिसियल फिजिबल सल्युसन। अनि तिनटै मेथडबाट है, कुन मेथड छ भन्नुहोस् त। कुन मेथड पढ्नुभयो भन्नुहोस् त सुरुबाट सर। अँ नर्थ वेस्ट नर्थ वेस्ट कर्नर मेथड, अनि लिस्ट कस्ट, त्यसपछि के भन्नुभयो लिस्ट कस्ट, मेथड, अनि भ्याम मेथड। यो तिनटैबाट फाइन्ड गर्नुहोस् होइन, त्यसपछि अप्टिमल सल्युसन फाइन्ड गर्नुहोस्। कुन छ स्टेपिङ स्टोन र मोदी। सबैबाट यो यसको फाइन्ड गर्नुहोस्, त्यसपछि यसको चेक गर्नुहोस्। यसको पनि आएन भने जहाँसम्म हुन्छ त्यहीँसम्म फाइन्ड गर्ने होइन। जस्तो कि यसको पनि लुप आएन भने छोडिदिने क्या, केही फरक पर्दैन। इक्जाममा पनि कुनैको लुप आउँछ, कुनैको लुप आउँदैन क्या। भन्नुको अर्थ सुरुमै एन्सर दिइसकेको हुन्छ होइन, राइटै एन्सर आइसकेको हुन्छ, भ्याम गर्दा नै एन्सर आइसकेको हुन्छ। अनि तपाईँहरूलाई कसैलाई चाहिँ प्र्याक्टिस गर्नु छ भने नर्थ वेस्ट कर्नर मेथड गरेर पनि तपाईँले के गर्न सक्नुहुन्छ, स्टेपिङ स्टोन या मोदी गर्न सक्नुहुन्छ कि। तर स्टेपहरू के हुन्छ अलिकति बढ्छ होइन, इन्डेक्सहरू इम्प्रुभिङ इन्डेक्सहरू 2-3 आउन सक्छ कि। ठिक छ। सारिसक्नुभयो? रविनजी सारिसक्नुभयो होइन? अनि बुझ्नुभयो नि यो सबै फाइन्ड गर्नुपर्ने छ भनेर बुझ्नु भएको छ नि 5वटै? अब एकचोटि त्यो सबैको फाइन्ड गर्नुहोस् होइन 5वटाको, त्यसपछि अर्को नेक्स्ट डेमा हामी फेरि उसको गर्छौँ। सुकृतिजीले बुझ्नुभयो कि छैन? बुझेछु सर। प्रतिमाजीले? बुझेँ सर, म अलिक मोदीमा चाहिँ म कन्फ्युज। एकचोटि फेरि प्र्याक्टिस गर्नु, फेरि म अर्को दिन रिभाइज गर्दाखेरि यो सबै गरेर त्यसपछि डिएनसी केस पनि नेक्स्ट यही बुधबार चाहिँ त्यो सघाइदिन्छु होइन। ओके सर। यो चेप्टर पनि फिनिस हुन्छ र यो दुइटैको एकैचोटि एसाइनमेन्ट आउँछ। हस् सर। हाम्रो सिम्प्लेक्सको र यसको। ओके सर। अनि कसैलाई प्रब्लम? अर्चनाजी, मनिकजी? मोदीमै हो सर। मोदीमा अर्किनु भयो। मोदीको म एउटा उस पनि खोज्छु होइन, एउटा अर्को नम्बर म फाइन्ड गरेर राख्छु कि। अघिकै ठिक थियो होइन, अघिको हामीले चाहिँ स्टेपिङ स्टोन गरेको लिएको छौँ क्या, त्यही भएर त्यस्तो भयो क्या। स्टेपिङ स्टोन नलिएर गरेको भए त्यो आउँथ्यो कि। एन्सर आइसकेको वालामा गर्नुभयो अनि त्यही भएर आएन, न त माइनस आयो त्यसमा। त्यही भएर त्यो उसमै एन्सर आइसक्यो, फसिहाल्यो। तपाईँहरू पनि स्टेपिङ स्टोन निकालिसकेपछि कुनै निकाल्नु भयो भने, मोदी निकाल्नु भयो भने आउँदैन कि एन्सर, त्यही नै कन्सटेन्ट हुन्छ, सेम हुन्छ दुइटैको।
अब नेक्स्ट डेमा तपाईँले अब स्टेपिङ स्टोन आउँछ भने तपाईँहरूले मोदी गर्न सक्नुहुन्छ। मोदीमा जस्ट डिफ्रेन्स मात्रै के छ भने अकुपाई सेललाई लिन्छ, त्यहाँबाट चाहिँ अनअकुपाईको निकाल्छ। यसमा चाहिँ अनअकुपाईबाट बल्ल चाहिँ अकुपाइड सेलको निकालेर लुप्स निकालेर यो गर्नुहोस् न। त्यसपछि म फेरि अर्को दिन एउटा नभए एउटा नियमको फेरि दिउँ न, डिजेनेसी केसको हामी त्यो दिन सघाउँछौँ। हुन्छ, आजलाई यति गरौँ है। थ्याङ्क यू सर। Thank you, sir. Bye bye, sir. Good night. Bye bye, good night. सर Good night.